वास्तवमा हामी दोस्रो सबस्टेसन उद्घाटन गर्दैछौँ माननीय मन्त्रीज्यूबाट हिजोदेखि, हिजो पनि दुईवटा, आज हामी दुईवटा गर्दैछौँ। र तिन दिन अगाडि हामीले डडेलधुरामा एउटा सबस्टेसन सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन गऱ्यौँ। देशैभरि अहिले हामीले विद्युतका सबस्टेसन जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन सूचना समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन ठुल्ठुला सबस्टेसनहरू सम्पन्न गर्ने चरणमा छौँ। यो आज हाम्रो यहाँ घोराई यो तुलसीपुरको जुन सबस्टेसन उद्घाटन गर्दैछौँ, यसले यो दाङ जिल्लाको मात्रै होइन यो क्षेत्रको ठुलो विद्युत प्रसारण र वितरणमा ठुलो सहयोग गर्नेछ। यो सबस्टेसन वास्तवमा जुन प्रयोजनको लागि भनेर सुरु गरिएको थियो, यो दाङ सिमेन्टको लागि भनेर, सिमेन्ट चाहिँ आएको छैन तर सबस्टेसन सम्पन्न भएको छ। र त्यो सिमेन्ट नआउँदा पनि बाँकी चारवटा सिमेन्ट इन्डस्ट्रीहरूलाई यो सबस्टेसनले धेरै सहयोग पुर्याउनेछ। करिब 60 मेगावाटको जुन माग छ, विद्युतको माग, यो सबस्टेसनको सहयोगले यो सफलतापूर्वक उहाँहरूले उद्योग सञ्चालन गर्न पाउनेछ। यो सबस्टेसन मात्रै होइन, दाङमा हामीले लमईदेखि घोराईसम्म 132 केबी अर्को लाइन पनि ल्याउँदैछौँ, करिब एक महिनाभित्र सम्पन्न हुँदैछ। र त्यहाँ पनि यस्तै ठुलो सबस्टेसन सम्पन्न भएर बसेको छ, लाइन सम्पन्न नभएको हुनाले हामीले उद्घाटन गर्न पाएका छैनौँ। दक्षिणतिर एउटा ठुलो सबस्टेसन, उत्तरतिर एउटा ठुलो सबस्टेसन, जसले गर्दा करिब करिब 200 मेगावाटको मागलाई पनि यो क्षेत्रमा यो दुईवटा सबस्टेसन र भित्रभित्र पुरानो सबस्टेसनहरू पनि छ हाम्रो, यसले गर्दाखेरि यो माग धान्न सक्छ। अब यो क्षेत्रको जति पनि उद्योग आउँछन्, जति पनि माग आउँछ, यो सबैलाई धान्न सक्ने यही सब दुईवटा सबस्टेसनले गर्नेछ। र अघि भनिसक्नु भएको छ, हामीले यो सबस्टेसन चार्ज गरे पनि यो सबस्टेसनको फाइदा लिन सकेका छैनौँ, किनभने हामीले यो 33 केबी लाइन जुन तुलसीपुर जाँदैछ, सोना सिमेन्ट जाँदैछ, त्यसलाई चार्ज गर्न सकेका छैनौँ। त्यसमा केही विवादहरू, जुन लाइन बनाउँदाखेरि केही विवादहरू देखिए र लामो समयसम्म अलि विवादको कारणले पनि रोकियो। अब निकट भविष्यमै एक हप्ताभित्रै चार्ज गर्ने अवस्थामा छ, तपाईँहरूले पनि त्यसमा सहयोग गरिदिनु होला। त्यो भयो भने हामीले भोल्टेजको समस्या, विद्युतको गुणस्तरको समस्या र लोड सेडिङको समस्या सम्पूर्ण रूपमा समाप्त हुनेछ। वास्तवमा दाङमा हाम्रा मन्त्रीज्यू कहाँ पटक पटक जुन गुनासाहरू आउने गर्छन् दाङबाट, र त्यो गुनासो भनेको जहिले पनि यो गर्मी भएपछि भोल्टेज नहुने, लोड सेडिङ हुने, यो समस्या धेरै ठुलो समस्या थियो, किनभने हामीसँग एउटै लाइन थियो, लमईदेखि घोराईसम्म आउने र तुलसीपुर आउने एउटै लाइन, 33 केबी लाइन, जुन लाइनले 12-15 मेगावाटभन्दा बढी बोक्न सक्दैन, त्यो लाइनबाट 20 मेगावाटको लाइन के अरे विद्युत आपूर्ति गर्नुपर्दाखेरि भोल्टेजमा समस्या र आपूर्तिमा समस्या थियो। अब हामी करिब करिब 200 मेगावाटको जुन ट्रान्समिसन लाइन बोक्न सक्ने, 200 मेगावाट बोक्न सक्ने, प्रसारण गर्न सक्ने प्रसारण लाइन बन्दैछ, त्यसले गर्दा कुनै पनि त्यस्तो सप्लाईमा समस्या पनि हुँदैन। र यहाँको विद्युतको क्वालिटी गुणस्तरमा पनि एकदमै राम्रो हुनेछ। त्यो भएको हुनाले अब लोड सेडिङको जुन आन्तरिक हिसाबले लोकल्ली जुन हाम्रो सप्लाईको कारणले भन्दा पनि यहाँको स्थानीय जुन वितरण सबस्टेसनको लाइनको कारणले जुन लोड सेडिङ
यहाँहरूले बेहोर्नु परिरहेको थियो, त्यो अब अन्त्य भएको अन्त्य हुन्छ, अन्त्य भएको पनि छ। यो क्षेत्रमा वास्तवमा हामीले सब यो चार्ज गरिसकेपछि धेरै सुधार भएको छ र आगामी दिनमा हामीले यो सिमेन्ट इन्डस्ट्रीहरूलाई जुन किसिमले सरकारले प्रमोसन गरिरहेछ र यो क्षेत्रको सिमेन्ट इन्डस्ट्रीहरू डेभलप हुँदै गएको छ। वास्तवमा लोड सेडिङ अन्त्य गर्ने अभियान ऊर्जा मन्त्रालयले अहिले नेपाल सरकारले हाम्रो माननीय मन्त्रीज्यूको अगुवाईमा देशभरि अहिले यो सबस्टेसनहरू ट्रान्समिसन लाइनहरू अभियानको रूपमा हामीले निर्माण गरिरहेका छौँ। यसले गर्दाखेरि अब लोड सेडिङ अन्त्य भन्दा पनि हाम्रो आगामी दिनमा आउने विद्युतलाई खपत कसरी गर्ने भन्ने कुरा हाम्रो मुख्य प्राथमिकता हो। यो खपत बढी गराउनुपर्छ, हाम्रो उत्पादित बिजुलीलाई हामीले नै खपत गर्नुपर्छ भनेर यो विद्युत प्रसारण लाइन, वितरण लाइन, ट्रान्समिसन लाइन यो सबैको विस्तार व्यापक रूपमा भइरहेको छ। माननीय मन्त्रीज्यूबाट जारी भएको यो ऊर्जा सङ्कट तथा ऊर्जाको यो व्हाइट पेपर जुन श्वेत पत्र जारी भएको थियो, हरेक नेपाली जनताले हरेक व्यक्तिले दुई वर्षदेखि चार वर्षभित्र हरेक ठाउँमा सबैले विद्युतमा पहुँच पाउनुपर्छ र हरेकले विद्युत उपभोग गर्न पाउनुपर्छ भन्ने जुन श्वेत पत्र जारी भएको छ, त्यही अनुरूप यो दाङमा पनि हामीले विद्युत जुन जति पनि अघि भर्खरै गाउँपालिकाको अध्यक्षज्यूले भनिसक्नु भएको छ, गाउँमा विद्युत प्रसारण लाइन छ तर विद्युत पुगेको छैन, त्यस्ता गाउँहरूमा हामीले छिटोभन्दा छिटो विद्युतीकरण गर्ने अभियानको रूपमा अहिले ऊर्जा मन्त्रालय लागेको छ माननीय मन्त्रीज्यूको नेतृत्वमा र देशैभरि चार वर्षभित्र सम्पूर्ण जनताले विद्युत पाउने गरेर जुन अगाडि बढेको छ यो अभियान सफल हुनेछ र यसैको एउटा उदाहरण यो सबस्टेसन हामीले सम्पन्न गरेका छौँ। यो सबस्टेसनबाट सबैले लाभ लिनेछौँ र आगामी दिनमा यहाँहरूको जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन सूचना समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन।